प्रकरण बाट कोही पनि आत्तिनु पर्दैन, सबै कुरा संविधानले हल गर्छ भन्दै सुभाष नेम्बाङले गरे आज यति ठुलो खुलासा। देशको अभिभावकीय संस्था राष्ट्रपतिको लागि राष्ट्रिय सहमति हुनु आवश्यक रहेको छ भन्दै आज डाक्टर बाबुराम भट्टराईले गरे यस्तो कुरा सार्वजनिक। र भर्खरै आयो दुखद खबर, भारतीय सेनाको दुई लडाकु विमान दुर्घटनाग्रस्त, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। रविका दाई भन्छन् एउटा ढोका बन्द हुँदा हजार ढोकाहरू आफै खुल्नेछन् भन्दै आज रविका दाईले गरे यति ठुलो खुलासा। पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई वचन दिनुभएको छैन, राष्ट्रपति एमालेबाटै हुन्छ, एमाले उपमहासचिव गेवालीले गरे यस्तो कुरा सार्वजनिक। काङ्ग्रेस प्रतिपक्ष होइन, प्रचण्ड सरकार गन्तव्यहीन हो भन्दै आज भीम रावलले गरे यस्तो कुरा सार्वजनिक। सरकारलाई विश्वासको मत दिँदैमा काङ्ग्रेस विपक्षी दलबाट कट्टा हुँदैन भन्दै आज रामनारायण बिडारीले गरे यस्तो खुलासा। नागरिकता र राहदानी बनाउन बिचौलिया दुईजना पक्राउ, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। रविले पार्टी र सत्तामा बसेर गरेका निर्णयहरू अब के हुन्छन्, यसबारे सम्पूर्ण जानकारी भिडियोमा। शेखर कोइराला भन्छन् काङ्ग्रेसको नेतृत्वमा कुनै दिन सरकार बन्ने सम्भावना पक्कै रहेको छ भन्दै आज शेखर कोइरालाले गरे यस्तो कुरा सार्वजनिक। र रवि लामे छानेको पक्षमा माइतीघरमा नाराबाजी, भ्रष्ट न्यायाधीश मुर्दाबाद भन्दै रविका समर्थकहरू एकाएक उत्रिए सडकमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन खबर। दर्शकबिनहरू सदाका दिन जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिनहरू यो भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर हामीलाई साथ दिनुहोला। र यदि तपाईँहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलायकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिरहनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमाझ पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। इन्डिया एयर फोर्सको दुईवटा लडाकु विमान दुर्घटनाग्रस्त भएको छ भने इकोनोमिक्स टाइम्सले जनाए अनुसार दुर्घटनामा एक पाइलटको मृत्यु भएको छ भने अन्य दुईजना घाइते भएका छन्। र अभ्यासको क्रममा मध्य प्रदेशको मोरेना जिल्लामा सुखै 30 MKI तथा मिराज 2000 विमान दुर्घटनामा परेको समाचारमा जनाएको छ। र अभ्यासमा तिनजना पाइलट संलग्न रहेको तथा तीमध्ये एकजनाको मृत्यु भएको हो। र प्रारम्भिक समाचार अनुसार दुवै विमान आकाशमै ठोकेको हुन सक्ने आशंका गरिएको छ, तर सैन्य अधिकारीहरूले भने यसबारे केही जानकारी भने दिएका छैनन्। दर्शकबिन सेग्री अर्को समाचारतर्फ लागौँ। वरिष्ठ सञ्चारकर्मी हरिशरण लामे छानेले एउटा ढोका बन्द हुँदा हजार ढोका खुल्ने दावी गरेका छन्। र आफ्ना भाइ रवि लामे छाने उपप्रधान तथा गृहमन्त्रीबाट पदमुक्त भएपछि उनले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी गरेका हुन्। र पदमुक्त भएका रवि र उनका दाजु हरिशरणबीच भेट भएको हो भने आज हामी यहाँ छौँ तर भोलि कहाँ पुग्छौँ त्यो समयले बताउने उनले बताएका छन्। र एउटा ढोका बन्द हुँदा हजार ढोकाहरू आफै खुल्नेछन्, देश विदेशका शुभचिन्तक साथीहरू धैर्य राखौँ, शान्त बसौँ, सकारात्मक र आशावादी बनौँ, हरिशरणले भनेका छन्। दर्शक पनि सेग्री अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतको आदेशबाट गृहमन्त्री र सांसद पद खारेज भएका रवि लामे छानेका समर्थकहरू एकाएक सडकमा उत्रिएका छन्। र उनीहरूले आज माइतीघरमा प्रदर्शन गर्दै सर्वोच्चबाट पद खारेज गराउने भ्रष्ट न्यायाधीश मुर्दाबाद, रविको समर्थनमा हामी छौँ, निर्वाचन आयोगलाई कारवाही गर, फैसला खारेज गर लगायतका नारा लगाएका छन्। र सर्वोच्चले हिजो मात्रै रवि लामे छानेले नेपाली नागरिकता पुनप्राप्ति नगरेको भन्दै उनको सांसद पद नै खारेज गरेको थियो। दर्शक पनि सेग्री अर्को समाचारतर्फ लागौँ। सत्तारूढ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्बाङले मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबाट कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। र सर्वोच्च अदालतको फैसलापछि गृहमन्त्री रवि लामे छानेले पद त्याग्नु परेको प्रसङ्ग उल्लेख गर्दै उहाँले ती समस्यालाई संविधान अन्तर्गत नै हल गरेर अघि बढ्न आफूहरू सक्षम रहेको पनि पटक पटक दोहोऱ्याउनु भएको हो। र शहीद दिवसको अवसर पारेर नेकपा एमाले च्यासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपाध्यक्ष नेम्बाङले नेपाली जनता आफैले बनाएको संविधान बुद्धिमानीपूर्वक कार्यान्वयन गर्न पनि राजनीतिक दलहरू सचेत हुनुपर्ने आवश्यकता औल्याएका हुन्।
र संविधान जतिसुकै राम्रो भए पनि त्यसलाई दलहरूले आफ्नो बुद्धि विवेक र क्षमता प्रदर्शन गरेर कार्यान्वयनमा लैजानु पर्ने उहाँको भनाइ समेत रहेको थियो। र अहिले भक्खरका पनि घटनाक्रमहरू रहेका छन्। सम्मानित सर्वोच्च अदालतको फैसलाले अहिले हाम्रा गृहमन्त्री उहाँले राजीनामा गर्नुपर्ने अवस्था भयो। अब के हुन्छ? यी सबै घटनाक्रमहरूलाई स्वाभाविक रूपमा जनताले बनाएको यो संविधान अन्तर्गत हामी राजनीतिक दलहरूलाई यसलाई एउटा टुङ्गोमा पुर्याउन सक्षम छौँ पुर्याउँछौँ भन्दै उपाध्यक्ष नेम्बाङले यस्तो बताउनु भएको हो। र यसमा अलिकति पनि आत्तिनुपर्ने चिन्ता गर्नुपर्ने कुरा छैन। यस्ता कुराहरू उत्पन्न हुन्छन्, त्यो अवस्थालाई हामी सम्बोधन गर्छौँ भनेर सोचेरै यो संविधान बनाइएको हो। र निर्वाचन परिणाममा कुनै पनि दलको बहुमत नआएको प्रसङ्गमा उहाँले मिश्रित निर्वाचन प्रणाली अपनाउँदा कसैको पनि बहुमत नआउन सक्छ भनेर आफूहरूले पहिले नै सोचेर संविधान बनाएको दावी समेत गर्नुभएको हो। र त्यसैले यो चिन्ताको विषय होइन। म आग्रह गर्न चाहन्छु यी सम्पूर्ण कुराहरूलाई जनताले जनताका लागि बनाएको संविधान अन्तर्गत हामी पार लगाउँछौँ उहाँले भन्नुभएको छ। र संविधान सभाको अध्यक्षको कुर्सीबाट त्यो संविधानलाई जारी गरिरहँदा मैले भनेको थिएँ हामीले राम्रो संविधान समझदारीको संविधान हाम्रा दलहरूको बुद्धिमानीको परिणाम यो संविधान हामीले बनायौँ जारी गर्यौँ यसलाई कार्यान्वयन गर्न पर्छ उहाँले भन्नुभयो। तर यो संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा जिम्मेवार भनेको हाम्रो हो। जतिसुकै राम्रो संविधान होस् आज शहीद दिवसको दिनमा म त्यो भनाइ सम्झन्छु। र उनले भने जतिसुकै राम्रो संविधान होस् त्यसले बुद्धि विवेक र क्षमता चाहिँ बाँड्दैन। मिल्ने भए त 1 किलो 2 किलो 15 किलो बुद्धि विवेक क्षमता बाँड्न हुन्थ्यो तर राम्रो संविधानले त्यो गर्न सक्दैन। त्यो बुद्धि विवेक र क्षमतालाई हामीले देखाउन सक्नुपर्छ भन्दै उनले यस्तो बताएका हुन्। र उहाँले आफ्नो पार्टी एमाले अग्र पंक्तिमा उभिएर सबै समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने समेत बताउनु भएको हो। र मुलुकमा देखा परेका समस्याहरूलाई समाधान गर्न राजनीतिक दलहरू र तिनको नेतृत्व सक्षम रहेको उहाँको भनाइ समेत रहेको छ। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय सभाका पूर्व सांसद एवं वरिष्ठ अधिवक्ता रामनारायण बिडारेले संविधानले विपक्षी दलको व्याख्या नगरेको बताएका छन्। र काठमाडौँमा भएको संसदीय अध्ययन तथा विकास संस्थापन अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता बिडारीले यस्तो बताएका हुन्। र उनले विपक्षी दलले सरकारको समर्थन गर्न हुँदैन भन्ने हिसाबबाट बुझ्न नहुने बताएका हुन्। र उनले सरकारलाई सबै दलले समर्थन गर्नुलाई राजनीतिक दलहरूले विपक्ष रहित बनाउने उद्देश्यका साथ गरिएको व्याख्या भएको बताएका हुन् भने उनले संविधानले विपक्षी नेताको व्याख्या गरेको भए पनि विपक्ष दलको व्याख्या नगरेको बताएका हुन्। र नेपाली काङ्ग्रेस सरकारलाई विश्वासको मत दिँदैमा विपक्षी दलबाट कट्टा हुन नरहेको उनले जिकिर समेत गरेका हुन्। र गत पुष 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसदका अधिकांश दलहरूले विश्वासको मत दिएका थिए भने नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाले भने प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थिएन। र नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि संसदमा अहिलेसम्म पनि प्रमुख प्रतिपक्षी दल को हो भन्ने प्रश्न रहेको छ। र वरिष्ठ अधिवक्ता बिडारीले नेपालको मिश्रित प्रणालीको चुनावलाई पूर्ण समानुपातिक वा पूर्ण प्रत्यक्ष बनाउनु पर्ने बारेमा छलफल गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका हुन्। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। बिचौलियाको काम गरेको अभियोगमा मिथिला नगरपालिका 6 ढल्केबर बस्ने 50 वर्षीय मोहत ताहेर दफाली सहित 2 जनालाई जिल्ला प्रशासन कार्यालय धनुषाको गेट अगाडिबाट दिउँसो प्रहरीले पक्राउ गरेको छ। र जिल्ला प्रशासन कार्यालय धनुषामा नागरिकता राहदानी बनाउन आउने सेवाग्राहीहरूलाई सोही कार्यालयका कर्मचारीहरूसँग चिन्जान रहेको र काम छिटो गराइदिन्छु भनी प्रतिव्यक्ति 2 देखि 3 हजारका दरले माग गरी बिचौलियाको काम गरिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटेको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। र यसै गरी बिचौलियाको काम गरेको अभियोगमा जनकपुर उपमहानगरपालिका 11 बस्ने 28 वर्षीय प्रवीण कुमार झालाई जनकपुर उपमहानगरपालिका 14 स्थित यातायात कार्यालयबाट दिउँसो प्रहरीले पक्राउ गरेको छ। र यातायात कार्यालयमा आएका सेवाग्राहीहरूलाई सोही कार्यालयका कर्मचारीहरूसँग चिन्जान रहेको र काम छिटो छरितो गराइदिन्छु भनी सेवाग्राहीसँग 3,500 रुपैयाँ रकम लिँदै गरेको अवस्थामा ओडा प्रहरी कार्यालय मुजेलियाबाट खटेको प्रहरीले उनलाई पक्राउ गरेको हो। र यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दर्शक बिन यसै गरी अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले सर्वोच्च अदालतको एक फैसलाले नेपालमा कानुनी राजको उदाहरण प्रस्तुत गरेको धारणा राखेका छन्। रबिलामे छानेको नागरिकता विवादमा सर्वोच्चको संवैधानिक इजलासले फैसला सुनाएको थियो भने सर्वोच्चले लामी छानेले नेपाली नागरिकता पुनः प्राप्त नगरेको भन्दै उनको सांसदपद खारेज गरिदिएको थियो।
र नेपाल प्रेस युनियन प्रदेश नम्बर एक समितिको प्रथम अधिवेशनको विराटनगरमा उद्घाटन गर्दै नेता कोइरालाले राष्ट्रपतिको निर्वाचन आगामी फागुन 28 गते भित्र हुनुपर्ने बताएका हुन् र संविधान भन्दा माथि राष्ट्रपति हुन नसक्ने भएकाले संविधान भित्र रहेर नै काम गर्नुपर्ने नेता कोइरालाको धारणा समेत रहेको थियो। राजनीतिमा सरकार फेरबदल भइरहन्छन्। ठूलो पार्टी काङ्ग्रेसको नेतृत्वमा पनि कुनै दिन सरकार बन्न सक्ने सम्भावना रहेको उनले बताएका छन् र नेता कोइरालाले काङ्ग्रेस र देशको राजनीति कठिन अवस्थामा पुगेको उल्लेख गर्दै मुलुक आर्थिक रूपमा कमजोर भएको समेत बताएका छन् र सातवटै प्रदेशमा मन्त्रालयको संख्या घटाउने निर्णय सराहनीय छ भन्दै उनले यसबारे संघीय सरकारको पनि ध्यान जानुपर्ने समेत धारणा राखेका हुन्। कर्मचारीहरूलाई तलब दिने र सामाजिक सुरक्षा भत्ता दिन पनि सरकारको ढुकुटी बलियो छैन। सरकारले नियमित खर्च घटाउनु पर्छ र राजस्व बढाउनु